छैन दाइ यो छुट्टा चुरोट भयो हुन्छ खैलेन त खाइहालौँ। चलचित्र आवाज इसाई चलचित्र आवाज अहिले एडिटिङ सम्पादनको एकदमै तीव्र केही न केही तरिकाले हुँदैछ र हाम्रो एडिटर क्यामेराम्यान कुश के छ भाषा सर हुनुहुन्छ भने केही नयाँ आइडिया छ लेखन हाम्रो विश्वास हुनुहुन्छ राम्रो कलाकार गणेश सर पनि हुनुहुन्छ विशेष गरी मुभी चाहिँ एकदमै हेर्दा एकदमै हामी तपाईँहरूलाई देखाइरहेका छौँ विशेष गरी यसमा तिमीले गर है जस्तो बनाएर मैले यहाँ चाहिँ त्यही बोल्दैन गर्दा तर त्यो सर आयो भन्नु नि हजुरको नाम पनि भन्नु न। मेरो कुशकुमार थापा बुटोलदेखि। हजुर कुन मण्डलीमा सेवा बुटोल बेथानी ब्याप्टिस्ट मण्डली। ए हजुर यो क्षेत्रमा लाग्नुभएको लगभग कति समय भयो होला? लगभग इन्ट्रेस्ट त अब पहिलेदेखि नै हो हजुर अनि लगभग 2015-16 देखि लगभग ए हजुर यो जस्तै यो तपाईँहरूको क्रिस्चियन मुभी पहिलो हो कि बताइदिनु थोरै। हाम्रो यो चाहिँ दोस्रो हाम्रो चलचित्र ए योभन्दा अगाडिको मुभी योभन्दा पहिला चाहिँ अब हामीले जेपिटी भनेर बनाएको थियौँ जुन चाहिँ हामीले अनि युट्युबमा पनि प्रसारण गर्थ्यौँ तर पछि चाहिँ केही कारणले चाहिँ अनि युट्युब हाम्रो सस्पेन्ड भएको कारणले गर्दाखेरि त्यो हामीसँग मात्र हुन्छ। ए हजुर यो हाम्रो आशा किरण अनलाइन टिभीबाट मुभीको बारेमा र अब मुभी चाँडै प्रदर्शनमा आउँदैछ चाहिँ नेपालभरि रहनुभएका विभिन्न मण्डलीमा सेवाकाई गर्नुभएका विश्वासीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब बजारमा मुभी आउँदैछ चाहिँ आह्वान के गर्न चाहनुहुन्छ? सकेसम्म त अब नेपालभरिमा त अब ठाउँ ठाउँमा पुग्न नसके तापनि अब हाम्रो प्रयास चाहिँ अब हामीले जति ठाउँमा अब हामीले समेट्न अब देखाउन सक्छौँ त्यति ठाउँमा हामी देखाउनेछौँ अनि अरू हाम्रो नेपालभरि अनि बाहिर हुनुहुने सम्पूर्णलाई अब युट्युबमा यसो हामी वान डे स्टेडियममा राख्नेछौँ यसलाई अनि यसमा तपाईँले हेर्न सक्नुहुनेछ। हेरेर साथ दिन म धेरै आशा राख्दछु विश्वास राख्दछु। हजुर तपाईँको टिम र तपाईँलाई शुभकामना है चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छौँ र यता हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ कतिको खुसी हुनुहुन्छ अब मुभी चाहिँ प्रदर्शनमा आउन लागिरहेको छ कतिको खुसी हुन्छ? अब जस्तै तपाईँको चाहिँ सुरु गर्दाखेरि अब पीडा हुन्छ होइन तर अब अहिले त तपाईँको एउटा चाहिँ खुसीको चरण बिन्दुमा तपाईँ अन्तिम चरणमा आइसक्नुभयो कस्तो महसुस भइरहेको छ? अवश्य पनि जब कुनै कुरालाई छरिसकेपछि हामी त्यसको फलको चाहिँ आशा हामी गर्छौँ है अनि त्यो फल जब फलेर राम्रो हुन्छ भने अनि हामीलाई धेरै खुसी लाग्छ। त्यस्तै हो हामीले पनि यो लामो समयको प्रयास र लामो समयको प्रतीक्षापछि हामीले यो कुराहरू पुरा गर्न जाँदैछौँ। यो हाम्रो हुन त अलिक चाँडै बन्नुपर्ने थियो तर विभिन्न कारणवश कोभिडको कारणले गर्दा हामीले यो फिल्म ढिलो हुन गयो। हामीले फिल्म सुटिङ गरी भइसकेका थियौँ तर पनि हाम्रो साथीहरू भन्न जतासतै छरेर जानुभयो त्यसपछि सबैलाई समेट्न नसक्दाखेरि हाम्रो फिल्महरू ढिलो हुन गयो। त्यसमा म क्षमा प्रार्थी छु जति पनि हामीलाई सहयोग गर्ने हाम्रो सहयोगदाताहरू हुनुहुन्छ हाम्रो विश्वासी मण्डली परिवारहरू हुनुहुन्छ म उहाँहरूसँग क्षमा माग्न चाहन्छु र हाम्रो फिल्म अब चाँडै नै पुरा हुन जाँदैछ। हामीले ब्याकग्राउन्ड म्युजिक पनि हामीले भ्याउन लगाइसकेका छौँ हाम्रो डबिङ पनि भइसकेको छ हाम्रो एडिटिङ सब भ्याइसकेको छ। अब हामीले हल्का फोटो भिडियो चाहिँ अनि ग्रेडिङ होइन गर्न र त्यसपछि हाम्रो चाहिँ लगभग सब भ्याइसकेको छ। हाम्रो कलाकारहरूको नामहरू होइन त्यो इन्ट्रोडक्सन लेख्न बाँकी मात्र छ त्यो पनि हाम्रो चाँडै नै भ्याउँछ। त्यस कारण हामी चाहिँ धेरै खुसी छु म होइन मेरो इन्टायर टिम धेरै खुसी छ यो फिल्म कहिले सकिन्छ र हामीले आफ्नो विश्वासीहरू माझ देखाउन सक्छौँ र उहाँहरूले राम्रो रेस्पोन्स दिनुहुन्छ होला भन्ने मलाई धेरै आशा लागेको छ। जस्तै अब चाहिँ हामीले यो मुभी अब कति समय पछि हेर्न पाउँछौँ होला यसो अनुमान भनिदिनु न ताकि दर्शकहरूलाई चाहिँ पर्खिनु लागि पनि अब यो समयमा चाहिँ आउने रहेछ है भन्ने हुन्छ नि त। अब हामी त आतुर त धेरै आतुर छौँ। अब यहाँ समयको उसो हो होइन हामीले यो मिहिनेत गऱ्यो भने 2 दिनमा भ्याइन्छ मेरो विचारमा त्यति पनि नलाग्ला मिहिनेत गऱ्यो भने त्यसपछि हामीले
त्यसलाई कसरी देखाउने भन्ने छ हामी चाहिँ। तर हामी विशेष गरी हामीले सूचनाहरू पनि गर्नेछौँ। तर हाम्रो मेन टार्गेट भनेको अथवा हाम्रो मेन लक्ष्य भनेको हाम्रो जुन ठाउँमा सुटिङ गर्यो हामीले जुन मण्डलीले होइन जुन ठाउँको व्यक्तिहरूले हामीलाई स्वागत गर्नुभएको थियो हाम्रो बुढिङटार ढाडबेसी त्यो ठाउँमा गएर हामीले फर्स्ट सो देखाउने भन्ने हामीले सोचेका छौँ। यो चाहिँ चाँडै गर्ने भनेर सोचेका छौँ। धन्यवाद तपाईँलाई। हाम्रो आज किरण अनलाइन टिभीबाट अरू केही तपाईँको भन्नै पर्ने केही छ भने भन्न सक्नुहुन्छ? त्यही हो, अब यो सुसमाचारको विभिन्न माध्यमहरू हुनसक्छन् सञ्चार माध्यममा, अनि अहिले धेरै आत्मिक कुराहरू मुखले गरे तापनि तर व्यवहारिकमा छैन है। हरेक मानिसहरूको हातमा मोबाइलहरू हुन्छ, तर त्यो मोबाइललाई सही ठाउँमा प्रयोग गर्दा चाहिँ राम्रो पनि हुन्छ। किनभने मोबाइलमा हामीले धेरै समय टिकटकहरू हेरेर फेसबुकहरू बिताउँछौँ, तर हामीले यो आफ्नो क्रिस्चियन कुराहरू राख्दाखेरि केही महत्त्वपूर्ण समयहरू निकालेर तपाईँहरूले हेरिदिनु भयो भने हरेक हामी जस्तो कलाकारहरूलाई अथवा भनौँ न हामी जस्तो एउटा दृढ आशा बोकेका साथीहरूलाई चाहिँ धेरै उत्साह मिल्नेछ। हामीले त्यही कोसिस गरेका छौँ कि हामीले यो फिल्महरूबाट पनि धेरै मानिसहरू आशिषित हुन् र धेरै मानिसहरूलाई होइन हामीले सबैजनालाई देखाउँदा कोही न कोही मानिसहरूले अन्य जातिहरू पनि आउन सक्नुहुन्छ, उहाँहरू पनि हेरेर यसबाट पनि प्रभु येशूलाई चिन्ने एउटा अवसर मौका हुनेछ भन्ने हामी आशा गरेका छौँ। हजुर, तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँको मुभी हाम्रो तर्फबाट शुभकामना दिनु पर्दाखेरि विशेष गरी तपाईँको मुभी चाहिँ नेपालभरि नै चाहिँ विभिन्न मण्डलीहरूमा लागोस् यही कामना सहित प्रार्थना पनि गर्दछु। धन्यवाद तपाईँलाई। हामी अहिले तपाईँहरूको यो विशेष गरी स्टुडियोमा अहिले हामी आवाज चलचित्रको एडिटिङ भइरहेको छ, तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो यो चाहिँ हाम्रो कुश सरको एकदमै रमाइलो उहाँको आफ्नै निवासको धेरै माथिल्लो तलामा आफ्नै स्टुडियो हामीले हेर्न एकदमै पायौँ र जोस् उहाँसँग भला कसरी छलफल गर्न पनि मौका पायौँ। उहाँलाई हाम्रो फेसबुकमा कुराकानी भइरहन्थ्यो र पछिल्लो समयमा प्रभु कति महान चलचित्र देखाउने क्रममा चाहिँ उहाँसँग भेटघाट भयो। एकदम खुसी लाग्यो। त हाम्रो गणेश सर रातो टी सर्ट लगाउने चाहिँ हाम्रो एडिटिङ भइरहेको छ। प्रतीक्षा गर्नुहोस् इच्छा चलचित्र आवाज तपाईँहरूको मण्डलीहरूमा अवश्य हेर्न पाउनुहुनेछ। सम्पर्क गर्नुहोला। हामी भिडियोको तल पनि उहाँहरूको मोबाइल नम्बर राख्नेछौँ, उहाँलाई सम्पर्क गरेर तपाईँले मुभी हेर्न तपाईँको मण्डलीमा हेर्नको लागि वातावरण मिलाउन सक्नुहुनेछ। म सुन्दैछु। चुरोट खाने पैसा पनि छैन। यही हो कि सुरुको यही देखाएर